मोमेन्ट भनेको के हो? कसैले भन्न सक्छ मोमेन्ट भनेको के हो भनेर? सबैलाई थाहा छ है मोमेन्ट भनेको के हो भन्ने कुरा त? मोमेन्ट भनेको के हो? मोमेन्ट अफ फोर्स भनेको चाहिँ इट्स टेन्डेन्सी टु टर्न अर रोटेट द अब्जेक्ट हैन त? सक्सेसफुल भयो नि नभए पनि त्यसले रोटेट चाहिँ गर्न खोज्छ। फोर्सको मोमेन्ट भनेकै त्यही भइहाल्यो है। अब फोर्स मोमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि मोमेन्ट केमा डिपेन्ड गर्छ भन्दा पहिला टपिक लेख है। मोमेन्ट एन्ड कपल लेख। मैले नोट दिन्छु भनिरहेको छु होइन, अब आज दिन्छु म नोट यसको। मोमेन्टको डेफिनेसन मैले भनिहालेँ के हो अरे? मोमेन्ट अफ फोर्स इज इट्स टेन्डेन्सी टु रोटेट रोटेट द अब्जेक्ट अबाउट सर्टन एक्सिस है। अब मोमेन्ट केमा डिपेन्ड गर्छ? डिपेन्ड्स अन केमा गर्छ? एउटा फोर्स हैन त? फोर्समा आफैमा डिपेन्ड गर्ने भयो, फोर्स हुन साथै त्यसको लाइन अफ एक्सनमा डिपेन्ड गर्ने भयो। लाइन अफ एक्सन अफ फोर्स, फोर्स भनेपछि सबै पर्छ, यो लेखिराख्नु पर्दैन है। अनि थर्ड पोइन्ट भनेको के भयो? जुन पोइन्टमा तिमीहरूले मोमेन्ट लिएको छौ, ल जुन पोइन्टमा तिमीहरूले मोमेन्ट लिएको छौ त्यो फोर्स र त्यो पोइन्ट बिचको डिस्टेन्समा हैन त? के भन्छ त्यसलाई? आर भनेर रिप्रेजेन्ट गरिन्छ। जुन पोइन्टमा मोमेन्ट लिएको छौ त्यो पोइन्टबाट फोर्सको लाइन अफ एक्सनसँग बनाइएको जुन परपेन्डिकुलर डिस्टेन्स हुन्छ डी अथवा आर, त्यसलाई भनियो त्योसँग पनि डिपेन्ड गर्छ मोमेन्ट है। अब परपेन्डिकुलरै किन लिएको भन्ने कुरा अहिले म एकछिनमा देखाउँछु। अनि साथसाथै यो आर भनेको चाहिँ भेक्टर फर्ममा त आर भनेको परपेन्डिकुलरै भेक्टर हुनुपर्छ त? फोर्ससँगको परपेन्डिकुलरै भेक्टर हुनुपर्छ त्यो आर भनेको? पर्दैन नि होइन? भन्नाले यो फोर्स एफ छ होइन, भेक्टर छ, त्यसपछि यहाँबाट यो पोइन्टमा मैले ओ पोइन्टमा मोमेन्ट लिइरहेको छु भने यो आर भनेको चाहिँ ठ्याक्क जुन कहाँनिर एक्सन लाग्छ त्यहाँनिर लिँदा भयो होइन। अब यसलाई आर क्रस एफ गरिन्छ नि मोमेन्टलाई होइन। भनेपछि यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो दुईटा बिचको एङ्गल थीटा छ भने आर एफ साइन थीटा आउँछ कि आउँदैन भेक्टरको क्रस फर्मुलाले? भनेपछि यो एफ इन्टु आर, यो इन्टु हो है, यो क्रस हो भने यो इन्टु हो, एफ इन्टु आर साइन थीटा, यो चाहिँ लेख्दै गरे हुन्छ है। एफ इन्टु आर साइन थीटा, यो केसमा आर साइन थीटा भनेको के हो? अब यहाँनिर एउटा परपेन्डिकुलर बनाऊ, यो 90 डिग्री हो भने यो आर हो भने आर भनेको हाइपोटेनिस भयो कि भएन? साइन थीटा लाउ त, साइन थीटा इज इक्वल टु डी भनेको परपेन्डिकुलर डिस्टेन्स हो भने साइन थीटा इज इक्वल टु पी बाई एच होइन त? पी बाई एच, एच भनेको हाइपोटेनिस भनेपछि आर, विच इम्प्लाइज आर साइन थीटा इक्वल्स डी रहेछ कि रहेनछ? भनेपछि स्क्यालर फर्ममा तिमी लेख्छौ भने डी भनेको परपेन्डिकुलर डिस्टेन्स हुनु पर्यो। भेक्टर फर्ममा लेख्छौ भने सिम्पली आरले रिप्रेजेन्ट गर्दा हुन्छ। त्यसले लास्टमा दिने भनेको के रहेछ? परपेन्डिकुलर डिस्टेन्सै रहेछ कि रहेनछ? यो एफ इन्टु डी आयो कि आएन हेर त? यहाँ बुझिन्छ यो? यति चाहिँ लेख है, यति पार्ट चाहिँ। अब कहाँदेखि लेख्ने भइरह होला है, फेरि म लेखाउँछु नभए अहिले। बुझ्यो यो कुरा? भन्नु खोजेको कुरा बुझ्यो नि होइन? सबैजना कस्तो छ? क्वालिटी कस्तो छ भन त? ठीक छ म्याम, ब्लर छ म्याम, मेरोमा ठीक छ तपाईहरु अक्षरहरु देखिरहेछ तर त्यति क्ल्यारिटी त छैन। ओके, यो क्ल्यारिटी इस्यु कहिले सल्भ नहुने रहेछ। एउटा को भाइले मलाई के भन्दै थियो, त्यो के दिन्छु युट्युब ट्युटोरियलहरु मोबाइलबाट। ए खै त्यसपछि खै फलो अपै गरेन। ल यस्तो लेख न, ल त्यो टपिक लेखिहाल्यो होइन। अब कस्तो गर भन्दाखेरि नि यो फोर्स एफ कुनै रिप्रेजेन्ट गर होइन। यहाँ सुन, डिपेन्ड्स अपन आर भेक्टर लेख्दिने यो थर्ड पोइन्ट। आर भेक्टर लेख्दिदा हुन्छ सिम्पली। अनि त्यसपछिको पार्ट चाहिँ म पछि नै लेखाउँछु नि त। ल यस्तो गरौँ न त, इन भेक्टर फर्म है, अलि राम्रोसँग लेखौँ न होइन, नलेख्नु लेखेपछि। भेक्टर फर्म कसरी रिप्रेजेन्ट गरिन्छ? यो कुनै अब्जेक्ट हो, यो ओ पोइन्ट हो, यसको पोइन्टमा मोमेन्ट लिइरहेको छु र हाम्रो फोर्स यसरी लागिरहेछ भने आर भेक्टर भनेको यो पोइन्टबाट लागिरहेछ भने आर भेक्टर भनेको मैले यस्तो लिएँ है, आर भेक्टरलाई रिप्रेजेन्ट गरेँ, यो एफ भेक्टरलाई रिप्रेजेन्ट गरेँ भनिसकेपछि इन भेक्टर फर्म मोमेन्ट अफ फोर्स एफ force F about
O is the cross product of r vector and f vector हैन भनेको m vector is equal to r vector cross f vector into हैन क्रस है। अब यो r क्रस f नभएर f क्रस r पनि त हुन सक्थ्यो होला नि, तर किन भएन होला? कसैले मलाई भन त यो f क्रस r ले के जनाउँछ र r क्रस f ले के जनाउँछ? हो गाइस, उल्टो डिरेक्सन जनाउँछ त हैन र? यसको प्रडक्टबाट जुन डिरेक्सन आउँछ त्यो यसको प्रडक्टबाट आउने डिरेक्सन ठ्याक्कै उल्टो हुन्छ के। कसरी भन्दाखेरि हैन, जस्तै कि राइट ह्यान्ड थम्ब रुल युज गरिन्छ है, थाहा छ नि तिमीहरूलाई हैन? सिम्पली भन्नु पर्दाखेरि मोमेन्ट पत्ता लगाउनको लागि राइट ह्यान्ड थम्ब रुल युज गरिन्छ, मोमेन्टको सेन्स पत्ता लगाउनको लागि है। भनिसकेपछि अब यसरी कसरी भने ओरिजिनमा चाहिँ आफ्नो यो यसलाई प्लेस गर हैन, त्यसपछि त्यहाँबाट आर डिरेक्सनतिर यसलाई आउटवर्डली डिरेक्ट गर है। अनि यसरी सोर स्विप गर्दाखेरि हाम्रो मोमेन्ट यता आयो कि आएन? यो केसमा हेर त, फोर्सको डिरेक्सनमा स्विप गर्दाखेरि यतातिर आयो हैन? तर त्यस्तो नभएर फोर्सको डिरेक्सन चाहिँ अब यतातिर हुन्थ्यो भने तिमीले यताबाट फोर्सको डिरेक्सनतिर स्विप गर्नु पर्थ्यो हैन? यसरी स्विप गर्दा तिम्रो उतातिर गयो कि गएन? अनि एक्चुअलमा पनि त्यही हुन्छ कि, जस्तै बोतलको बिर्को खोल है, फोर्स यसरी अप्लाई गरेर हुन्छ हैन तिमीले? जस्तै कि कस्तो खोइ कहाँ ल यसको यो बिर्को खोल्न खोजेँ हैन मैले, फोर्स यसरी अप्लाई गरिरहेको छु, यो डिरेक्सनमा अप्लाई गरिरहेको छु हैन? मोमेन्ट अबाउट यो पोइन्ट लियो भने यो पोइन्ट लिँदाखेरि हाम्रो मोमेन्ट यस्तो आउनुपर्ने रहेछ हैन? यो मोमेन्टले कतातिर डिस्प्लेसमेन्ट गराउँछ? अपवर्ड डिरेक्सनतिर है। हेर है, भनेपछि मैले यस्तो खाले फोर्स लगाउँदाखेरि यो फोर्स लगाउँदाखेरि अपवर्ड डिरेक्सनमा मोमेन्ट दिएको हुनाले त यो बाहिर निस्केर फुतक खुल्यो हैन? अब मैले अब उल्टो फोर्स लाउँदैछु हेर, यहाँ फोर्स यस्तो यो डिरेक्सनमा छ भनिसकेपछि यसरी स्विप गर्दाखेरि डाउनवर्ड डिरेक्सनमा हुने भयो हाम्रो मोमेन्टले दिने रिजल्टेन्ट डिस्प्लेसमेन्ट हैन? हेर यो अब त्यही भएर यो बिर्को लाग्छ कि यो प्र्याक्टिकली अब्जर्भ कुरा हो, अनि त्यही अनुसार आर क्रस एफ भएको हो, एफ क्रस आर हुँदैन, यो पनि याद गर्नुपर्छ है तिमीहरूले। आर क्रस एफ नै हुनुपर्छ भेक्टर फर्ममा लेख्ने भए। स्केलर फर्ममा लेख्ने भए हामीलाई कुनै आपत्ति छैन, जसरी लेख्दा पनि हुन्छ। अब ल यो आर र एफ बिचमा एङ्गल कति बनेको छ अरे, मैले अघि कति भनेको थिएँ, सपोज एङ्गल थीटा छ भने है, यस्तो ढिला आउँछ पापा, छिटो आउनु पर्यो गाइज। आर र एफ बिचमा एङ्गल थीटा छ भने अब सपोज र एफ र ओ बिचको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ डी हो अरे भने के अरे, यसलाई अब स्केलर फर्ममा लेख्नु पर्दाखेरि के हुन्छ? एम इज इक्वल टु आर एफ साइन थीटा हुन्छ। यही इज इक्वल टु गर्ने होइन, यो एम पनि स्केलर टर्ममा लेख्नुपर्छ। यो भनेको एफ इन्टु आर साइन थीटा, यताउता गर्न पाइन्छ नि त अब सिम्पली होइन? स्केलर फर्ममा त आर इन्टु आरलाई अगाडि लेखे पनि पछाडि लेखे पनि फरक पर्दैन है स्केलर फर्ममा। एफ आर साइन थीटा भनेको डी हो, एफ डी रहेछ भनेको। इन स्केलर फर्म मोमेन्ट इज द प्रोडक्ट अफ फोर्स एन्ड पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन द लाइन अफ एक्सन अफ फोर्स टु द पोइन्ट वेयर मोमेन्ट इज टेकन। बुझिन्छ नि होइन? यसले त्यही भन्नु है। र अब अर्को मैले अब यसलाई एकदम कसरी रिप्रेजेन्ट गर्नु खोजेँ भन्दाखेरि मोमेन्टलाई चाहिँ मैले पुरै भेक्टरलाई पनि रिजल्भ गरेर क्या एक्स र वाइ कम्पोनेन्टमा रिजल्भ गरेर कसरी लेख्न सकिन्छ देखाउँदैछु है। यो लेख्यो होइन? यो अनि यत्रो बेर के गरेर बसेको त लेख्नु पर्दैन। हजुर के भन्नु? फेरि रिपिट गर न। ए ल ठिकै छ, मैले मेटेँ। अब चाहिँ म डायग्राम बनाउँछु। अब एउटा कस्तो छ भन्दाखेरि मैले अब एक्स र वाइ कम्पोनेन्टमा कसरी गर्ने भनेर पनि देखाएँ है। यो हुन त तिमीहरूले पढि त सक्या होला है, भेक्टर पढ्दाखेरि पढेको हुन्छु। र अब एउटा क्युब बनाऊँ है। सपोज यस्तो क्युब छ अरे हामीसँग, क्युब जस्तो देखिएन भने पनि आफ्नो कपीमा चाहिँ क्युबै बनाऊ ल। क्युब अथवा क्युबोइड चाहिँ भयो नि, एउटा केही बनाऊ भन्न खोजेको है। डटेड बनायो, डटेड बनायो है। अब हाम्रो यो
यसलाई मैले के माने भन्दाखेरि एक्स डिरेक्सन माने, यसलाई वाइ डिरेक्सन माने, यसलाई मैले जेड डिरेक्सन माने है। यसपछि लेख्ने कुरा हो। भनेपछि अब हाम्रो फोर्स चाहिँ यो क्युबमा कहाँनिर लागेको छ भनेर यो पोइन्टमा लागेको छ अरे के। यो पोइन्टबाट कतितिर लागेको छ भने फोर्स, अब यो फोर्सलाई रिजल्भ गरौँ। जस्तोसुकै डिरेक्सनमा लागेको छ है, जस्तोसुकै डिरेक्सनमा लागौँ, त्यसलाई यतातिर एफएक्स आई कम्पोनेन्ट, यतातिर एफवाई जे कम्पोनेन्ट र के भयो, कहाँ उल्टो भयो नि है। अनि यतातिर एफवाई जे कम्पोनेन्ट र यतातिर एफजेड के कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि, बुझिन्छ नि यो के गरेको। हरेक फोर्सलाई यसरी लेख्न मिल्यो नि, एफ इज इक्वल टु एफएक्स आई भेक्टर प्लस एफवाई जे कम्पोनेन्ट प्लस एफजेडको कम्पोनेन्ट टुवर्ड्स के। यो बुझिन्छ है कसरी लेखेको भन्ने कुरा। यो बुझिँदैन भने चाहिँ क्लास 8 देखि बाट 12 सम्म जति पनि भेक्टर पढ्छौ त्यो गरेर फेरि एकचोटि पढ, बेस बसेन भनेर बुझे हुन्छ। अब आर पनि त्यसै गरी आरएक्स आई कम्पोनेन्ट प्लस आरवाई जे कम्पोनेन्ट प्लस आरजे के कम्पोनेन्ट आरजे जे के कम्पोनेन्ट यसरी लेख्न मिल्यो होइन। भनिसकेपछि मोमेन्ट भनेको के हो रे, आर क्रस एफ होइन त। अब यसलाई यो क्रस यो गर्दा भयो है, तर यसलाई अब यसलाई पनि फर्दर रिजल्भ गर्ने। अनि यहाँबाट कस्तो खाले प्रडक्ट निस्किन्छ भन्दाखेरि एमएक्सको आई कम्पोनेन्ट प्लस एमवाईको जे कम्पोनेन्ट प्लस एमजेडको के कम्पोनेन्ट निस्किन्छ। अब यसलाई मतलब यसलाई र यसलाई क्रस प्रडक्ट गर्दाखेरि कस्तो खाले कुरा निस्किन्छ, त्यो चाहिँ के इक्विभ्यालेन्ट हुन्छ भन्दाखेरि डिटर्मिनेन्ट फर्म, डिटर्मिनेन्ट अफ म्याट्रिक्सलाई सल्भ गर्दाखेरि जस्तो खाले हाम्रो आउटपुट निस्किन्छ नि त्यस्तै नै खाले यो क्रस प्रडक्टले चाहिँ हामीलाई आउटपुट दिन्छ भनेर त्यस्तो दिन्छ। त्यही भएर इनडिटर्मिनेन्ट फर्म भनेर लेखौँ है, इन भेट है। मैले लेख्दैछ नि, लेख्दै त छ होला। इनडिटर्मिनेन्ट फर्म एम इज इक्वल टु एम अबाउट यो ओरिजिन है, एम अबाउट ओ है, एम अबाउट ओ हो यो सबै। ओरिजिनमा मैले मोमेन्ट लिइरहेको छु भने एक्स वाइ र जेड कम्पोनेन्ट लिन पाएको हो होइन। भनिसकेपछि यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दाखेरि आई जे र के होइन। अब यहाँ आरएक्सलाई मैले एक्स भने अथवा आरएक्सै भनौँ अथवा एक्स भनौँ है, एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट जे कम्पोनेन्ट र एफएक्स एफवाई एफजेड, एक्स वाइ जेड भन्दा नि भयो अथवा आरएक्स आरवाई आरजेड है, जे भन्दा पनि भयो। आरएक्स भनेकै एक्स डिरेक्सनतिर, आर भनेकै एक्स जस्तै मानिन्छ होइन, एउटा एक्स कोअर्डिनेट जस्तो मानिन्छ, के अरे एक्स ओर्डिनेट जस्तो मानिन्छ र यसरी लेख्न मिल्छ भेक्टर फर्ममा। यसलाई सल्भ गरेर ओपन गर्ने भने कस्तो हुन्छ अरे, आई कम्पोनेन्ट निकाल्नको लागि आई यहाँ लेख्यो, यसलाई र यसलाई काट्यो होइन, भनेपछि एफजेड इन्टु वाइ माइनस एफवाई इन्टु जेड हुन्छ होइन त। सल्भ गर्न आउँछ नि यो एफजेड इन्टु वाइ माइनस एफवाई इन्टु जेड। त्यसै गरी जे कम्पोनेन्टको लागि यो र यो पार्टलाई लुकायो अनि यो माइनस यो गरेर त्यसै गरी टक्क निकाल्दाखेरि अघि जुन क्रस प्रडक्ट गर्दाखेरि हाम्रो आउटपुट आउँछ त्यस्तै नै खाले आउँछ। मेटम है मैले यो छिटो भएको छ भने भन है, लेख्यो होला भन्ने अज्युम गर्छु। हजुर लेख्यो ए ल लेख नि त। अब मोमेन्ट अबाउट ओ इज इक्वल टु डिटर्मिनेन्ट आई जे के होइन, एक्स वाइ जेड एफएक्स एफवाई एफजेड। ल लेख है यो। अब हामी नेक्स्ट हेड गर्छौँ भ्यारिग्नन्स थियोरममा। भ्यारिग्नन्स थियोरम सोध्छ है यो एक्जाममा, कहिले स्टेट एन्ड प्रुभ भ्यारिग्नन्स थियोरम भनेर दिइरहेको हुन्छ, कहिले वाट इज मोमेन्ट भनेर पनि डिफाइन गर्न दिइरहेको हुन्छ। मोमेन्ट भनेको के सोध्यो भने एउटा डेफिनेसन दिने, अर्को के भन्छ त्यसलाई, त्यही क्या त्यो केमा डिपेन्ड गर्छ भन्नेवाला दिने होइन, लेखिदिने। त्यसपछि आर क्रस एफ भनेर लेखिदिने अथवा एफ डी साइन थीटा, त्यतिसम्म लेख्दै हुन्छ। तिम्रो अब मार्क्स हेरेर हुन्छ, 1 मार्क्समा त सोधे हुन्छ, यो यहाँसम्म आइपुग्न भ्याउँदैन, यो चाहिँ कन्सेप्टको लागि भनेर काम लाग्छ भनेर लेखिदिएको है। अब स्टेट एन्ड प्रुभ भ्यारिग्नन्स थियोरम भनेर भनेको हुन्छ भनेपछि अब स्टेटमेन्ट के हुन्छ भन्दाखेरि इट स्टेट्स द्याट
it states that the moment the moment about a given point given point O माने है मैले अहिले of the resultant of several concurrent forces is equal to the sum of the moments. Moments of the various forces individually about the same point O. यस्तो भन्छ है यसले के हुनुपर्ने रहेछ कन्करेन्ट फोर्सेस हुनु पर्यो कन्करेन्ट फोर्स भनेको कस्तो फोर्स हो रे भन त मलाई कसैले कन्करेन्ट फोर्स सबै एउटा लाइनमा कति काटिरहन्छ कन्करेन्ट भनेको कहाँ त्यो सेम लाइनमा सेम पोइन्टबाट पास हुने हो कन्करेन्ट फोर्स भनेको सेम पोइन्टबाट पास हुने हैन कसैले पढेन छ घरमा भएर कोलिनियर भनेको चाहिँ सेम लाइन अफ एक्सन हो नि कन्करेन्ट फोर्सेस भनेको सेम पोइन्ट म पनि त्यही भन्छ म्याम सबै एउटैमा काटिने पोइन्ट एउटै त पास हो ल ठिक छ मैले जजमेन्ट दिन हतार गरे जस्तो छ ल मैले मेटे यो तर नमेट्नु है म्याम अलिकति ल अब यसलाई अब जस्तै कि यसले अब यो डेफिनेसनले के भन्न खोजेको भन्दाखेरि हामीसँग यस्तो सिस्टम छ अरे सपोज हैन यो सिस्टम छ अनि अब यसमा यो यहाँ एफ यहाँ अर्को फोर्स यहाँ अर्को फोर्स यहाँ अर्को फोर्सेस राखेको छ अरे यसलाई F1 भेक्टर भने F2 भेक्टर भने F3 भेक्टर भने यसलाई F4 भेक्टर भन्यो भनेदेखि अब यसको रिजल्टेन्ट चाहिँ कतै यस्तो हुन्छ अरे ल सपोज मैले माने यस्तो हुन्छ अरे R भेक्टर भन्यो भने यहाँबाट यो कन्करेन्ट फोर्स भनेपछि त्यही एउटा पोइन्टमा लगाएर R राख्न पाइयो नि त हैन R पनि भेक्टर भयो है भनेपछि यसले के भन्छ भन्दाखेरि पर्ख पहिला सुरु रिजल्टेन्ट यसको रिजल्टेन्ट लेखौँ रिजल्टेन्ट अफ गिभन फोर्सेस कस्तो हुन्छ रिजल्टेन्ट अफ गिभन फोर्सेस R भेक्टर इज इक्वल टु F1 भेक्टर प्लस F2 भेक्टर भेक्टर फर्ममा डाइरेक्टली एड गर्न मिल्छ मैले भनेको थिएँ है भन्नाले यसरी प्लस लेख्न पाइन्छ भन्नु खोजेको मतलब यसलाई अब I र J कम्पोनेन्टमा रिजल्भ गरेर त्यो त छुट्टै लफडा छ हैन तर यसरी चाहिँ इन्डिकेट गर्न पाइन्छ F3 भेक्टर प्लस F4 भेक्टर छ अरे हैन भनिसकेपछि अब भ्यारिङटन थ्योरमले के भन्छ अकर्डिङ टु के रहेछ एम मेटे कस्तो अकर्डिङ टु भ्यारिङटन ओ म्याम यो हजुर सेम पोइन्ट ओ कि म्याम लास्टको तल ओ नै हो एकदम ओ ल अब भ्यारिङटन थ्योरमले के भन्छ अरे R क्रस F इज इक्वल टु हैन R क्रस F1 प्लस R क्रस F2 प्लस R क्रस F3 प्लस R क्रस F4 यो त कस्तो इस्टाब्लिश छ कि यही स्टेटमेन्टले नै हेर न यहाँ अलरेडी दिइसकेको छ कि यहाँनिर अब यसलाई टक्कै यहाँनिर R क्रस लगाइदियो भने हैन यो इक्वेसनमा हैन सिधै बाहिरपट्टिबाट दुवैतिरबाट हैन अगाडितिर R र क्रस लगाइदिने हो भने ठ्याक्कै यही स्टेटमेन्ट आउँछ क्या अलरेडी इस्टाब्लिस्ड स्टेटमेन्ट हो यो यति लेखिसकेपछि अब हामी प्रुफतिर जान्छौँ है कस्तो जियोमेट्रिकल प्रुफतिर जान्छौँ ग्राफिकल रिप्रेजेन्टेसन अफ मोमेन्ट यो एकचोटि सोधेको छ है एकचोटि कि दुईचोटि सोधेको छ नि यो थ्योरिटिकलमा ग्राफिकली मोमेन्टलाई रिप्रेजेन्ट गर भनेर
त्यो भयो भने कसरी रे एउटा फोर्स p को म्याग्निट्युडलाई मैले a र b ले रिप्रेजेन्ट गरे a देखिबाट b सम्म जाँदा p ले रिप्रेजेन्ट गर्छ भनेर भनिदियो भने अब o be the point about which moment is taken भनेपछि o यही हुनुपर्छ भनेर नेसेसरी छ छैन नि o भनेको यहाँ पनि हुन सक्यो यहाँ पनि हुन सक्यो यहाँनिर पनि हुन सक्यो हामीलाई केही फरक पर्दैन मतलब छैन है h equals perpendicular distance between o and p फोर्स है यो त थाहा छ अब भनेपछि हामीलाई मोमेन्टको फर्मुला के हो मोमेन्ट इज इक्वल टु मोमेन्ट m अबाउट o इज इक्वल टु फोर्स भनेको p इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हो h हो यो केसमा भनिसकेपछि p लाई मैले केले रिप्रेजेन्ट गरेको छु ab ले हो के न इन्टु h भनिसकेपछि अब कस्तो हुन्छ भाइ ल ल बुझ्ने कुरा बुझ न सार्ने काम त यो त किताबमै पनि छ ल हेर है अब ab इन्टु h छ होइन भनिसकेपछि यो भनेको के हो मोमेन्ट हो अब यसलाई यसरी लेख्न पाइयो 1/2 इन्टु 2 2 क्यान्सल आउट हुन्छ त्यो भनेको 1 बराबर भयो होइन ए अथवा यसरी लेखौँ न कसरी भन्दा 2 इन्टु 1/2 ab इन्टु h गरौँ है पाइयो नि भनिसकेपछि 2 इन्टु 1/2 ab इन्टु h भनेको 1/2 बेस इन्टु हाइट भनेको एरिया रहेछ कि रहेन छ एरिया अफ ट्रायंगल OAB रहेछ भनेपछि ग्राफिकल्ली मोमेन्ट भनेको के रहेछ ट्वाइस द एरिया अफ त्यो पोइन्टबाट जुन अब त्यो रिप्रेजेन्ट गर्नेवाला साइड हुन्छ फोर्सले हैन त्यो फोर्सको साइडलाई चाहिँ हामीले बेस मानेर ओ मा भर्टेक्स मानेर मतलब जहाँ मोमेन्ट लिन्छ त्यसलाई भर्टेक्स मानेर जाने भने 2 इन्टु एरिया अफ ट्रायंगल OAB हुने रहेछ बुझिन्छ नि यो है बुझ्यौ ग्राफिकल्ली भनेको अर्थ त्यही रहेछ ल मेटे मैले अब लेखौँ हेन्स अब यहाँ फेरि एमओ लेख्दिउँ होइन एकचोटि अनि टक्क यसरी दिउँ है एक्जाम यो हाइलाइट गरे जस्तो हुन्छ हेन्स के रहेछ द मोमेन्ट अफ फोर्स यो क्लास जम्मा तीनवटा उसमा भ्याउनु पर्ने आज सेकेन्ड क्लास भइसक्यो फोर्स अबाउट एनी पोइन्ट इज एनी पोइन्ट ओ पनि भनौँ अहिलेको लागि अथवा पी इज जियोमेट्रिकल्ली तिमीहरूले लेखिरहेको छौ भने बल्ल म लेखाउँछु है नभए यो तिमीहरूले बुझिसकेको छ यो इक्वल टु ट्वाइस द एरिया यताउता यो 100 टाइम किन वेस्ट गर्नु लेखिरहेको छु भने बल्ल गर्छु ल ल ठिक छ त्यसो भए moment of the force about any point O is geometrically equal to twice the area of the triangle whose base that represents the force and the vortex. Vortex से के होता है भन्दाखेरि vortex is the point and whose vortex is the point है point O about which the moment is taken. ल है त बुझ्यो अब ग्राफिकल रिप्रेजेन्टेसन भइसकेपछि बल्ल हामी ग्राफिकल्ली भ्यारिग्नन्स थ्योरमलाई भेरिफाई गर्नतिर लाग्छौँ स्टेटमेन्ट लेख्दै गर त्यतिन्जेल म यहाँ अघिको फिगर फेरि बनाउँदै गर्छु ल ल यति मेटा छैन भ्यारिग्नन्स थ्योरम है ए अघिको डायग्राममा हेर त अब मोमेन्ट त्यही पोइन्टबाट लिनुपर्छ भन्ने जरुरी छ त छैन नि होइन यो ए र बी भयो नि होइन अघिको डायग्राममा थप्दा हुन्छ तिमीहरूले ओ भएन अब सपोज तिमीहरूको ओ यहाँनिर राख्ने हो भने ओ ड्यास भनौँ यहाँनिर राख्ने हो भने कस्तो हुन्छ यो ट्रायंगल यस्तो हुन्छ हो भर्टेक्स यो हुनु पर्यो नि त
ट्रायङ्गल यो हुने भयो होइन हाम्रो। अब यसको पनि एरिया भनेको 1/2 इन्टु एबी इन्टु एच नै हो कि होइन। यहाँनिरको एचलाई मैले एच मान्ने हो नि, यसलाई अझ एक्सटेन्ड गरेर जुन परपेन्डिकुलर आउँछ त्यो एच नै लिने हो कि होइन एरिया भनेको। अनि मोमेन्ट भनेको पनि त्यही हो, जहिले पनि परपेन्डिकुलर डिस्टेन्स हो, लाइन अफ एक्सन अफ फोर्सलाई चाहिँ एक्सटेन्ड गर्न पाइएन, पाइयो नि त। त्यही भएर 1/2 इन्टु एबी इन्टु एच नै हुने भयो क्या। जतापट्टि लिम, चाहे यहाँनिर लिम फेरि कुरा त्यही आउँछ। एच भनेको अब एच भनेको चाहिँ यो पोइन्टबाट लिने भयो, जस्तो कि अब यो क्यू पोइन्ट भयो, क्यू पोइन्ट र एबी बिचको भयो, यो केसमा ओ ड्यास र एबी बिचको भयो, यो केसमा ओ र एबी बिचको भयो। जोस् हुन चाहिँ त्यही नै आउँछ जतापट्टि फोर्स भए पनि। ल मेटेँ मैले। अब प्रुफ अफ भ्यारिगन्स थ्योरम है। जियोमेट्रिकल प्रुफ छ है, कहिलेकाहीँ यो पनि सोध्छ है, यो सोधिरहेको हुन्छ बेला बेलामा, स्टेट एन्ड प्रुफ भ्यारिगन्स थ्योरम भनेर। ठिकै छ। अब यो फोर्स पी फोर्स भयो, यो फोर्स क्यू फोर्स भयो, यो दुइटाको रिजल्टेन्ट कसरी निस्किन्छ भनेको थिएँ मैले, बाई प्यारालेलोग्राम ल। यो फोर्स आर भयो रिजल्टेन्ट होइन, यसलाई मैले ए भने, यसलाई मैले बी भने, यसलाई मैले सी भने, यसलाई मैले डी भने। अब हामीले कुनै पनि पोइन्ट ओमा भ्यारिगन्स थ्योरम भने कुनै पनि पोइन्ट यहीँनिर नराखिकन सिधा भयो भने धेरै इजी जस्तो फिल होला। यो ओमा अब हामीले मोमेन्ट लिँदैछौँ क्या, यो चाहिँ कन्स्ट्रक्सन हो है, एक्स्ट्रा कन्स्ट्रक्सन हो, बुझिन्छ अहिले। ल यति लेख है अहिलेको लागि। यो पी फोर्स पी हो है, यो यो क्यू के गरेँ मैले, डी ह्यान्डराइटिङ नबुझेर क्यू भेक्टर ल है। अब ल्याङ्ग्वेज मैले कति लेखेको थिएँ, लेखाएको थिएँ we prove Varignon's theorem by taking moment of forces P and Q about O है भनिसकेपछि अब पी र क्यू चाहिँ दुइटै कहाँबाट पास भएको छ। भ्यारिग्नन थ्योरम केलाई मात्र भ्यालिड हुन्छ भनेको थिएँ मैले भन्दाखेरि, केलाई भ्यालिड हुन्छ भनेको थिएँ भन त मलाई। अघि भएको अहिले कोही पनि छैन नि के हो। भ्यारिग्नन्स थ्योरम कस्तो केसमा भ्यालिड हुन्छ भनेको थिएँ, कस्तो खाले फोर्सेसलाई भ्यालिड हुन्छ भनेको थिएँ भन न हौ। एकदम ल भनिसकेपछि अब बोथ यो पनि लेख्नु पर्यो नि त, both P and Q pass through a point A। यति भनेपछि कन्करेन्ट रहेछ भनेर लेख्यो यो कुरा पनि। अब देन जियोमेट्रिकल्ली, मलाई जियोमेट्रिकल्ली भन, जियोमेट्रिकल्ली के भन्नु भन्दाखेरि पी फोर्सको मोमेन्ट पी फोर्सको मोमेन्ट अबाउट ओ कति हुन्छ, मोमेन्ट अफ फोर्स पी अबाउट ओ कस्तो हुन्छ भन त मलाई। मोमेन्ट पी अबाउट ओ, त्यो के गर्ने त्यसको लागि, ओलाई भर्टेक्स मान्ने, एरिया अफ ट्रायङ्गल कति हुन्छ एओबी। किनभने त्यो फोर्सलाई बेस मान्ने, त्यो पोइन्टलाई भर्टेक्स मान्ने, जुन ट्रायङ्गल देखिन्छ त्यही ट्रायङ्गल हो। एरिया अफ ट्रायङ्गल 2 टाइम्स अफ एरिया, के लेखेँ मैले यो रोग है तेरी फेरि, इज इक्वल टु 2 टाइम्स अफ एरिया अफ ट्रायङ्गल ओएबी होइन। त्यस्तै गरी मोमेन्ट अफ फोर्स क्यू अबाउट ओ कस्तो हुन्छ मलाई भन्दै कसैले, क्यूलाई बेस मान्ने, ओलाई भर्टेक्स मान्ने, ओएडी हुने भयो। ओएडी अथवा एओडी हुने भयो मेरो केसमा। तिमीले बुक हेरिरहेको छौ कि क्या हो, यत्तिकै हच्चुमा एओसी भनिरहेको छौ। मैले यहाँ थिङ्स हेभ चेन्ज्ड है, थिङ्स हेभ चेन्ज्ड। बुकमा त्यो छ, मैले यो गराएको छु। ल यो भयो है,
एबिसिडी यसरी नै रन गरेको आइसक्यो भनिसकेपछि अब यो जियोमेट्रीबाट के हुन्छ भन्दाखेरि होइन एओसी भनेको के हो एओडी प्लस डी के अरे एडिसी हो कि होइन ट्रायङ्गल केलाई भ्यालिड हुन्छ भनेर के भन्नुभयो म्याडम कन्करेन्ट फोर्सेसलाई कन्करेन्ट फोर्सको केसमा मात्रै भ्यालिड हुन्छ भनेपछि एरिया अफ ट्रायङ्गल एओसी इज इक्वल टु ट्रायङ्गल एओसी यो सबै भनेको एरिया हो है यो ए लेखेर बसिनु मैले एओसी इज इक्वल टु के हुन्छ भन्दाखेरि ट्रायङ्गल एओडी प्लस ट्रायङ्गल डिएसी हुने भयो होइन त्यसै गरी अब ट्रायङ्गल एओसी भनेको कस्तो हुने भयो भन्दाखेरि डिएसी भनेको यसको बराबर हो कि होइन यो हाफ र यो हाफ जुन छ नि यो बराबर हुन्छ कि हुँदैन भन त मलाई प्यारालेलोग्राम हो भने टक्क 1 हाफ र अर्को हाफ इक्वल हुन्छ है यो र यो इक्वल हुन्छ है प्यारालेलोग्राम हो त्यो प्यारालेलोग्राम हो मेरो भनेपछि ट्रायङ्गल एओडी प्लस ट्रायङ्गल यो र यो बराबर भइसकेपछि के लेख्न पाइयो भन्दाखेरि एबिसी since in parallelogram DAC is equal to यो ABC यो एरिया हो है सबै एरिया हो यसले मैले के इन्डिकेट गरेको छु भने एरिया इन्डिकेट गरेको छु है सिम्पली ट्रायङ्गल मात्र नभएर एरिया इन्डिकेट गरिरहेको छु है साइड साइडसँग सरकार छैन एरियासँग अब यति भइसकेपछि हामीले के लेख्न पायो किन भन्दाखेरि डायगोनलले जहिले पनि एरियालाई इक्वल पार्टमा डिभाइड गर्छ है प्यारालेलोग्रामको भनेपछि लाइकवाइज ट्रायङ्गल एओसी इज इक्वल टु एओसी भनेको के हुन्छ भन्दाखेरि एओडी प्लस एओबी हुने भयो कि भन हजुर त्यो ट्रायङ्गल डिएसी र एडिसी भनेको ट्रायङ्गल भयो कहाँनिर डी लेख्यो बी हो नि त बी हो ल यो डिएसी र होइन एबिसी भएको क्या डिएसीलाई मैले रिप्लेस गरेर एबिसीले लेखिदिएको क्या यो हाफ थियो अघि हामीलाई चाहिएको होइन मतलब हेर यहाँ यो पार्ट र यो पार्ट मिलेर यो एउटा ट्रायङ्गल दिएको थियो भने यो पार्टलाई अब मैले यसको लोवर हाफले रिप्लेस गरिदिएँ क्या यसले बुझिरहेको छ यो बुझ्यो खालि यसको ठाउँमा यो लेखेको किन भन्दाखेरि डिएसी इज इक्वल टु एबिसी हो क्या बी मेरो नचिनिने रहेछ है एबिसी अब लाइकवाइज फेरि यही इक्वेसनलाई कन्टिन्यू गर्ने भने ट्रायङ्गल एबिसीको ठाउँमा हामीले एओबी लेख्न पाइन्छ एबिसीको ठाउँमा एओबी लेख्न पाइन्छ कि पाइँदैन किन भन्दाखेरि हेर यहाँनिर एबिसीको एरिया कति हो मैले के भनेको थिएँ यो प्यारलल र यो दुईटा प्यारलल लाइन बिचमा ट्रायङ्गल जुनसुकै फर्म होस् जतासुकै फर्म होस् बेस एउटै भइसकेपछि त्यसको एरिया सेम हुन्छ बुझेको छ यो र यसको यो पार्टको एरिया र यो पार्टको एरिया इक्वल हुन्छ कि हुँदैन किन हुन्छ भन्दा हेर यहाँ मैले ड्र गरेँ यहाँ अहिले हाम्रो ओ यहाँनिर छ हो यहाँनिर हाम्रो सी छ है हाम्रो एबी त सेम छ भनिसकेपछि एउटा यो भर्टेक्समा पुगेको छ अर्को यो भर्टेक्समा पुगेको छ है यसको यो प्यारलल यो दुईटा प्यारलल लाइन बिचको हाइट त जुनसुकै भर्टेक्स लिम जुनसुकै पोइन्टमा भर्टेक्स लिम हाइट त सेम हुन्छ नि जस्तो कि यो ट्रायङ्गलको लागि पनि हाइट एच नै हो भने यो ट्रायङ्गलको लागि पनि हाइट यही एच हो कि होइन बुझिरहेछ ट्रायङ्गल एबिसीको एरिया भनेको 1/2 इन्टु एबी इन्टु एच हुन्छ भने यो साइडमा हो है त्यसै गरी ट्रायङ्गल एओबीको एरिया पनि 1/2 इन्टु एबी इन्टु एच नै हुन्छ कि हुँदैन भनिसकेपछि यो ट्रायङ्गललाई हामीले यसले रिप्लेस गर्न पायौँ त्यही भएर मैले त्यसले रिप्लेस गरिदिन्छु है यहाँ लेखेको छु नि मैले यो बुझिन्छ यो मेटौँ कि नमेटौँ अहिले बनाएको फिगर मेट्यो दा
यो भनेको के हुने रहेछ एओबी बराबर हुने रहेछ किन भन्दाखेरि सिन्स एरिया अफ ट्रायङ्गल किन रिजन के दिन्छु भन्दाखेरि सिन्स ट्रायङ्गल एओबी इज इक्वल टु ट्रायङ्गल एबिसी इज इक्वल टु 1/2 इन्टु एबी इन्टु हाइट लेखौँ न एच नै हो दुइटैको एउटै हुन्छ है भयो है अब फर्दर कन्टिन्यू गरौँ यो भनेको के रहेछ एओसी भनेको के हो एओसी भनेको ट्रायङ्गल एओसी भनेको के आएको थियो अघि हाम्रो मोमेन्ट अफ रिजल्टेन्ट बाई 2 लेख्नु पाइयो एओसी भनेको यो ट्रायङ्गल एओसी को ठाउँमा मोमेन्ट अफ रिजल्टेन्ट बाई 2 लेख्न पाइयो भनेको ल यसरी हेरौँ न मोमेन्ट अफ रिजल्टेन्ट इज इक्वल टु के हुन्छ 2 इन्टु ट्रायङ्गल एओसी हो कि न किन भन्दाखेरि एसी बेस भयो ओरिजिन हाइट भयो के गर्ने रे रिजल्टेन्ट खोज्नलाई अथवा जेसुकै खोज्नलाई मोमेन्ट जुन फोर्स छ त्यो फोर्सलाई बेस बनाउने त्यहाँबाट जहाँनिर मोमेन्ट लिएको त्यो पोइन्टलाई हाइट बनाउने भनिसकेपछि यो हो चाहिँ ट्रायङ्गल एओसी को ट्वाइस भनेको मोमेन्ट अफ रिजल्टेन्ट हुने रहेछ कि होइन छ मोमेन्ट अफ रिजल्टेन्ट भयो त्यसै गरी मोमेन्ट अफ पी र क्यू त हामीलाई अलरेडी थाहा छ भनेपछि अब यो हाम्रो यो आएको छ होइन ट्रायङ्गल एओसी इज इक्वल टु ट्रायङ्गल मैले फेरि लेखेको है नलेखिने हुन्छ प्लस ट्रायङ्गल एओबी आएको छ है और अब ट्रायङ्गल एओसी लेखेको ठाउँमा के लेख्न पाइयो MR/2 लेख्न पाइयो होइन त्यसै गरी ट्रायङ्गल एओडी लेखेको ठाउँमा के लेख्न पाइयो एओडी MQ/2 लेख्न पाइयो एम अबाउट यो ओ है सबैको मोमेन्ट चाहिँ ओ को पोइन्टमा लिएको छ है सबैको पोइन्ट मोमेन्ट चाहिँ ओ को पोइन्टमा लिएको छ खालि रिजल्टेन्ट चाहिँ आर को र क्यू को हो भनेर देखाउनु खोजेको त्यस्तै गरी एओबी को ठाउँमा एमपी लेख्न पाइयो पाइयो नि एओबी भनेको अघि निकालिसकेको थियो है भनेपछि के रहेछ अर एम अबाउट आर इज इक्वल टु एमपी प्लस एमक्यू लेख्न पाइयो मैले यही होइन भ्यारिग्नन्स थ्योरम भनेको एउटा फोर्सको एउटा कुनै मोमेन्ट पोइन्टमा मोमेन्ट लिनु र अर्को फोर्सको पोइन्टमा मोमेन्ट लिनु त्यो दुईटालाई सम गरिदियो भने रिजल्टेन्टको पोइन्ट त्यही पोइन्टमा मोमेन्ट बराबरै हुन्छ भनेको के नि भ्यारिग्नन्स थ्योरमले भनेपछि हेन्स प्रुफ हजुर रेकर्ड गरिदिनु भएको छ रेकर्ड गरिदिएको छु तर किन बुझेको छैन हो बुझ्या भन्दा नि भर्खर बत्ती आएको नि छैन डाटा युज गरेर चाहिँ ट्रेन गरिएर सकिन्छ थाहा डाटा 1 आवर अनलिमिटेड लिऊ न त पैसै छैन मैले 2 आवर अनलिमिटेड लिएको त्यस्तै गर्नुभयो कि म्याम क्या मैले 2 आवर अनलिमिटेड लिएछु ल यो हेर है यो भयो नि बुझ्यो डाटा त चार्ज सकिन आँटेछ मेरो नि एउटा फोन चार्जमा छ त्यसै गरी ल गाइस अब हल्ला नगरौँ एकदम धेरै यो एकदम लामो छ है यस्तो कुरामा पनि टाइम लाग्यो भने हुन्छ र अब यसलाई मैले एक्सटेन्ड जतिवटा नम्बर अफ फोर्सलाई नि एक्सटेन्ड गर्न पाएँ कि पाएन यसलाई भनेको आर क्रस एफ भेक्टर इज इक्वल टु आर क्रस F1 प्लस आर क्रस F2 प्लस डट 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 जतिवटा फोर्स आर क्रस एन नम्बर अफ फोर्सेसलाई यो प्रिन्सिपललाई एक्सटेन्ड गर्न मिल्छ भनेर मैले भने र अब कहाँनिर जान्छौँ भन्दाखेरि आजको एकदम मुद्दा यो अस्ति भ्याउनु पर्ने अहिलेसम्म नभ्याएर ल मैले मेटेँ अब हामी कहाँ जान्छौँ भन्दा मोमेन्ट अफ अ कपलमा जान्छौँ है आज एउटा न्युमेरिकल गराउने सोचिरहेको थिएँ कहाँ गर्छु ल ल ल ल मेटेँ मैले यो बुझिरहेछ नि मोमेन्ट अफ अ कपल भनेको के हो मलाई कसैले भन त दुईटैबाट लाग्ने फोर्स हैन इक्वल र अपोजिट फोर्स इज प्यारलल लाइन अफ एक्सन दुईटा फोर्सेस छ हैन हामीसँग अनि ती दुईटाको फोर्सेसको चाहिँ लाइन अफ एक्सन प्यारलल छ भने त्यस्तो खाली फोर्सले के बनाउँछ कपल फर्म गर्छ भनेको म्याग्निट्युड सेम हुने भयो प्यारलल लाइन अफ एक्सन हुने भयो र डिरेक्सन चाहिँ ठ्याक्क अपोजिट हुने भयो बुझिन्छ यो एउटा फोर्स भयो यसकै प्यारलल हुनु पर्यो लाइन अफ एक्सन र डिरेक्सन अपोजिट हुनु पर्यो म्याग्निट्युड सेम हुनु पर्यो एफ हो नि एफ हुनु पर्यो खालि डिरेक्सन अपोजिट यो माइनस एफ हुन्छ के यसले के क्रिएट गर्छ कपल क्रिएट गर्छ अब कपलको बारेमा म अहिले सर भनिदिन्छु हैन तिमीलाई म नोट्स दिन्छु ल यसको
हामी डेरिभेसनहरू यस्तो केही छ भने अब के भन्न मिल्छ भन्दाखेरि एकचोटि कपालको सम गर त कुनै पनि यो बडीमा होइन यो कुनै पनि बडी छ यसमा यहाँनिर र यहाँनिर कपाल लाग्यो अरे लाग्यो यहाँ अर्को कपाल लाग्यो अरे ल यो 10 किलो न्युटनको कपाल लाग्यो यहाँनिर होइन 10 किलो न्युटनको फोर्स लाग्यो उल्टो र अनि यसमा 15 किलो न्युटनको अथवा जेसुकै हो एक्स किलो न्युटनको फोर्स लाग्यो भने यो सिस्टममा टोटल फोर्स कति छ अहिले मलाई भन त गाइज यो सिस्टममा टोटल फोर्स 0 छ हेर न समेसन एफएक्स इज इक्वल टु 0 गर त समेसन एफएक्स इज इक्वल टु गर त कति हुन्छ 0 नगर अहिले यताले यताको -15 + 15 भयो समेसन एफ5 भनेको -10 + 10 यो पनि 0 यो पनि 0 भनेसी जहिले पनि कपाल मात्रै शरीरमा मतलब बडीमा एक्ट गरेको छ भने के हुने रहेछ भन्दाखेरि त्यसको रिजल्टेन्ट फोर्स चाहिँ जहिले पनि 0 हुने रहेछ फोर्स 0 हुने रहेछ भनिसकेपछि मोमेन्टले चाहिँ के कपालले के क्रिएट गर्ला त फोर्स त दिने रहेनछ रिजल्टेन्ट फोर्सै 0 हुने रहेछ भनिसकेपछि रिजल्टेन्ट फोर्स 0 हुँदा हुँदै पनि त्यसले चाहिँ के दिन सक्ला त कपालले भन्दा मोमेन्ट चाहिँ दिन सक्छ रिजल्टेन्ट फोर्स 0 हुँदाखेरि पनि मोमेन्ट चाहिँ दिन सक्ने हुन्छ है अब कसरी दिन्छ भन्दाखेरि अब हेर यहाँ यो फोर्स र यो फोर्सको लाइन अफ एक्सन त फरक छ नि त लाइन अफ एक्सन फरक हुन साथै त्यो बीचको जुन डिस्टेन्स छ त्यसले चाहिँ मोमेन्ट दिन्छ बुझ्यो है अब अर्को कुरा हेरौँ यसलाई कसरी भेक्टर फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भनेर हेरौँ ल यो मेरो एकदम एक्सिस हो है यो वाइ एक्सिस यो 90 डिग्री हो अजुम गरौँ न एकदम बाङ्गो बनाएँ मैले है कुनै एउटा बडी छ होइन कुनै एउटा बडी छ र कुनै होइन बडीको कुनै एउटा पोइन्ट छ भनौँ होइन त्यसै गरी यहाँ अर्को पोइन्ट छ है एउटा फोर्स कतातिर लाग्यो भन्दा हाम्रो सपोज यतातिर लाग्यो अरे -f डिरेक्सनमा अर्को फोर्स यतातिर लाग्यो अरे एफ डिरेक्सनमा है देखिरहेछ नि होइन भनेपछि यो पोइन्टबाट कुनै पनि ओ भन्ने पोइन्टमा हामीले मोमेन्ट लिनु भने यो आर भेक्टर भयो यो पनि भेक्टर फर्ममा यो पनि भेक्टर फर्ममा है र योलाई भने मैले आरको भेक्टर भयो डिरेक्सन हेर यहाँ छ नि बाहिरतिर गछ नि ओबाट बाहिरतिर ओबाट फोर्सतिर यसलाई मैले आरबी को नाम दिएँ यसलाई मैले आरए को नाम दिएँ यो पोइन्टलाई ए हो भने यो पोइन्ट बी हो है त्यसै गरी भनिसकेपछि बुझिन्छ यो कुनै एउटा बडी छ बडीको दुईटा कुनै पोइन्ट लिए ए र बी भन्ने पोइन्ट लिए ए पोइन्टमा फोर्स एफ एक्ट गर्छ भने बी पोइन्टमा फोर्स -f एक्ट गर्छ होइन -f एक्ट गर्छ र अब यो कुनै पनि पोइन्ट ओमा हामीले चाहिँ मोमेन्ट लिन खोज्दैछौँ रे कस्तो खाले मोमेन्ट क्रिएट गर्छ कस्तो इफोर्ट मतलब कस्तो खाले एक्सन क्रिएट गर्ने रहेछ कपालले भन्ने कुरा हेर्नको लागि मैले कुनै पनि एउटा पोइन्ट ओमा मैले के गर्न खोजेँ रे मोमेन्ट लिन खोजेँ मोमेन्ट लिन खोजिसकेपछि के हुन्छ भन्दाखेरि आर क्रस एफ हो हामीलाई फर्मुला थाहा छ आर भनेको कहाँदेखि कहाँसम्म यो पोइन्टदेखिबाट त्यो फोर्स लागेको पोइन्टसम्मको भेक्टर पोजिसन भेक्टरलाई आर भन्यो त्यसै गरी यो पोइन्टबाट अर्को फोर्स लागेको पोइन्टसम्मलाई केले रिप्रेजेन्ट गर्छ आरए भन्ने पोजिसन भेक्टरले रिप्रेजेन्ट गर्छ पोजिसन भेक्टर भन्नाले के हो थाहा छ नि है होइन हुन त हो जस पोजिसन भेक्टर भनेको चाहिँ कुनै पनि बडीको पोजिसन देखाउँछ कुनै पनि एउटा कुनै रेफरेन्स पोइन्ट अथवा रेफरेन्स लाइनको पोजिसन रेफरेन्स लाइनको रेस्पेक्टमा होइन कुनै पनि बडीको पोजिसन देखाउँछ भने त्यस्तोलाई पोजिसन भेक्टर भन्ने हो जस्तै कि एक्स एक्सिसबाट मैले पोजिसन भेक्टर बनाएँ भने यो अब्जेक्ट यहाँ छ भने यो अब्जेक्ट यहाँ छ भने पोजिसन भेक्टर यस्तो हुने भयो नि सिम्पली त्यही हो पोजिसन भेक्टर भनेको यसमा धेरै बेर लिङ्क गर्न गरौँ र अब मैले लेखिदिएको छु है कपीमा नोट्समा लेखिदिएको छु के भन्दाखेरि आरए भनेको चाहिँ पोजिसन भेक्टर यो र यो फोर्स बिचको पोजिसन भेक्टर हो आरबी भनेको चाहिँ यो र यो फोर्स बिचको पोजिसन भेक्टर हो भनेर मैले होइन अब भनिसकेपछि सो मोमेन्ट लिउँ है मोमेन्ट्स लेख्दै गरेँ गाइज एफ भेक्टर एन्ड एफ बार अबाउट ओ भनेको कस्तो आउँछ मलाई भनिदेऊ त इज इक्वल टु आरए क्रस एफ होइन प्लस आरबी क्रस -f होइन बुझिन्छ नि यो है और एम अबाउट ओ भेक्टर इज इक्वल टु कस्तो हुन्छ यो आरए माइनस आरबी
क्रस एफ लेख्न पाइयो यो माइनसलाई यहाँ राख्दै यहाँ एउटा सानो स्टेप अर्को पनि लेख्दै है माइनस आरबी क्रस एफ लेख्दै मैले दुईटा एफ हो एफलाई कमन लियो त्यही साइडमा कमन लिनुपर्छ उतै साइडमा कमन लिनुपर्छ है गाइस यहाँ अगाडि लिन हुँदैन भेक्टरको प्रडक्ट चाहिँ एकदमै के हुन्छ पोजिसन कहाँनिर राखेको छ एकदमै त्यसले फरक पार्छ त्यही भएर आरए क्रस आरबी इन्टु एफ है आरए माइनस आरबी अब हेरे हामीलाई आरए माइनस आरबी हेर त यहाँ डायग्रामबाट हेर आरए यो छ हो यहाँनिर डिरेक्सनमा गछ आरबी यहाँनिर डिरेक्सनमा गछ भनेपछि तिमी अब मलाई हेर है आरए र आरबी कसरी पत्ता लगाउने त भन्दा यसलाई मैले यो आरए बनाएँ हो यहाँ कुनै पनि यहाँनिर आरबी छ यहाँ यसरी आरबी छ भनेदेखि यो आरए माइनस आरबीले के भन्छ यो त अहिले आरए र आरबी एउटै डिरेक्सनतिर गछ जुन डिरेक्सनमा आरबी छ नि त्यसको अपोजिट डिरेक्सनमा आरबी बनाऊ ल यसरी यसले के दियो माइनस आरबी दियो किन भन्दा होइन हामीलाई त माइनस आरबी चाहिएको छ नि त हेर न यो माइनस आरबी होइन यो मैले मेटेँ होइन अहिले नमेटौँ कसरी भन्दा होइन यो आरए भयो होइन यो आरबी भयो नि यो त प्लस आरबी हो नि त पोजिटिभ आरबी हो अब हामीलाई के छ ओहो मैले इन्भर्ट गर्न बिर्सेछु यो चाहिँ थेत्तेरी होइन नि ल म यो पुरै भिडियो नै इन्भर्ट गरेर दिन्छु र अब यो आरबी भयो भने चाहिँ हामीलाई माइनस आरबी चाहिएको छ आरए र आरबीको हामीलाई त के थाहा छ भन्दाखेरि पी भेक्टर ट्रायङ्गल लगाउनको लागि पी भेक्टर र क्यू भेक्टर पी र क्यू भेक्टर दुइटै पोजिटिभ छ होइन त्यसो भयो भने पीबाट ओरिजिन भएको रे क्यूको एन्डसम्म गयो भने रिजल्टेन्ट दिन्छ भन्ने थाहा छ नि त हामीलाई पी भेक्टर प्लस क्यू भेक्टर इज इक्वल टु आर भेक्टर होइन यो केसमा भनेपछि हामीलाई प्लस क्यूको ठाउँमा हाम्रो माइनस आरबी छ के त्यही भएर आरबीलाई माइनस यसकै ठ्याक्क अपोजिट डिरेक्सनमा एक्सटेन्ड गरिदिउँ होइन यसरी यो भनेको माइनस आरबी भयो अब है माइनस आरबी भेक्टर भयो अब यो आरए र आरबी भेक्टरको रिजल्टेन्ट हेर त यहाँ यो र अनि यस्तो छ भनिसकेपछि यसलाई मैले अब प्यारालेलोग्राम ल लगाएँ भने यस्तै गरी गरेँ है अनि त्यसपछि यस्तो गरी गरेर गरेँ भने ठ्याक्क रिजल्टेन्ट यसले दिने भएको भएन यो पोजिसन भेक्टरले आर यसलाई मैले सिम्पली के नाम दिएँ आर दिएँ है हेर त यहाँ देख्यो बुझिन्छ यो प्यारालेलोग्राम ल लगाएँ यहाँ आर भयो भनेपछि यो आरलाई अब यहाँनिर ट्रान्सफर गर्न पाइन्छ कि पाइँदैन भन्नाले यो आर बराबर यही हुने भएको भएन यहाँनिर म्याग्निट्युड सेम नै हुने भयो क्या यो दुइटाको डिफ्रेन्स यहाँनिर आउने भयो भनेपछि यसलाई अब हामीले हजुर प्यारालेलोग्राम ल लगाएको हो यहाँनिर चाहिँ यो त यता डिरेक्सनमा आयो नि ट्रायङ्गल ल लाउँदा पनि हुन्छ हामीलाई त माइनस आरबीसँगको रिजल्टेन्ट चाहिएको छ क्या त्यही भएर माइनस आरबी ताने होइन अनि यहाँ रिजल्टेन्ट यस्तो आउने रहेछ यो डिरेक्सनमा आउने रहेछ यसलाई टक्कै यहाँनिर राख्दा ठ्याक्कै यो पोइन्टबाट यो पोइन्टमा जाने नै आरबी हुने रहेछ यो यसले के देखाउँछ भने आरए माइनस आरबी देखाउने रहेछ क्या यो आरले कसरी जाने रहेछ भन्दाखेरि र यो भयो है बत्ती आयो ल यहाँबाट यसलाई कनेक्ट गर्ने भने यो आर हुने रहेछ किनभने यो आर बराबर हुने रहेछ यसलाई अब हामीले रिप्लेस गरौँ आर एफ भेक्टर यो आर के रहेछ त भनिसकेपछि अब चाहिँ यो आर पोजिसन भेक्टरले के देखाउने रहेछ के देखाउने रहेछ हजुर त्यो त हो त्यो त तिमीले अब त्यो त इस्ट्याब्लिस्ड फ्याक्टर भयो होइन तर यसले मिन चाहिँ के गर्ने रहेछ त जस्तै कि यो एउटा फोर्स छ होइन यो आरको फोर्स छ है देखिरहेको छु नि मैले मोमेन्ट अबाउट यो पोइन्टमा लिएँ भने र मोमेन्ट अबाउट यो पोइन्टमा लिएँ भने अथवा मोमेन्ट यहाँनिर लिएँ भने अथवा मोमेन्ट यहाँनिर लिएँ भने यो फोर्सेसको भ्यालु कति हुने रहेछ जुनसुकै पोइन्टमा मोमेन्ट लिँदा नि यो आर क्रस एफ हुने रहेछ कि रहेनछ दुइटैको भ्यालु एउटै छ हामीलाई यो कहाँनिर लियो मोमेन्ट कहाँनिर लियोसँग सरोकार रहेछ त भन त रहेन रहेछ चाहे तिमी ओमा मोमेन्ट लियो अब यहाँनिर अर्को ओ ड्यास बनाएर मोमेन्ट लियो चाहे तिमी पी बनाएर मोमेन्ट लियो चाहे तिमी क्यू बनाएर मोमेन्ट लियो अब हामीलाई सरोकार छैन अब दुईटा फोर्स र त्यो बिचको डिस्टेन्ससँग मात्रै सरोकार रहेछ र मैले अलरेडी भनिसकेको थिएँ यो आर भेक्टर भनेको भेक्टर टर्ममा हो अब यसलाई क्रस प्रडक्ट गर्दाखेरि एफडी साइन थीटा नै आर एफआर साइन थीटा नै आउँछ यो भनेको एफ इन्टु पर्पेन्डिकुलर डिस्टेन्सै रहेछ कि रहेनछ फेरि पनि अघिकै जसरी के एफ इन्टु पर्पेन्डिकुलर डिस्टेन्सै रहेछ भनेपछि दुईटा कपलको चाहिँ बिचको पर्पेन्डिकुलर डिस्टेन्स जुन छ
त्यो फोर्स इन्टु त्यो पर्पेन्डिकुलर डिस्टेन्सले नै जहिले नि कपल दिने रहेछ। हामीलाई सरोकार छैन, पर्पेन्डिकुलर डिस्टेन्स दुईटा फोर्स बिचको हो क्या। कहाँबाट मोमेन्ट लियो त्यो पोइन्ट बिचको पर्पेन्डिकुलर डिस्टेन्स छैन। अब कहाँबाट मोमेन्ट लियोसँग हामीलाई सरोकार छैन। कपलको एकदम स्पेसल क्यारेक्टरिस्टिक भनेको के हो, मोमेन्ट कुन पोइन्टमा लिएको छ त्यो कपलको हामीलाई मतलब छैन। कपलले सिम्पली मोमेन्ट मात्रै दिन्छ। कपलले सिम्पली मोमेन्ट दिन्छ, त्यसको भ्यालु भनेको चाहिँ दुईटा कपल बिचको डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स इन्टु त्यसको कुनै एउटा म्याग्निट्युडसँग मल्टिप्लाई गरिदियो भने इन्टु हो है, त्यसले कपलको मोमेन्ट दिने रहेछ। त्यो कपलले दिने मोमेन्ट बराबरको भ्यालु दिने रहेछ। हामीलाई मोमेन्ट कहाँनिर लियो मतलब भएन। भनिसकेपछि कपल त के रहेछ, फ्री रहेछ होइन त। कपल त मैले एक ठाउँमा लगाइरहेको छु भने त्यो कपल त त्यो बडीभरि जहाँ पनि सार्न पाइएन भनेपछि फ्री भेक्टर रहेछ क्या कपल त। कस्तो रहेछ, फ्री भेक्टर। त्यही भएर कपललाई फ्री भेक्टर भनिन्छ। त्यसको पनि प्रुफ छ है। यसलाई मैले फर्दर एक्सटेन्ड गरेर सट्ट लेख्दै भने पनि फरक पर्दैन होइन, तर त्यो नलेख्दै सिधै अर्को छुट्टै प्रुफ गरायो भने पनि फरक पर्दैन है। भन्नाले एक्जाममा तिमीहरूले यो गरिसकेर मैले सानो ल्याङ्ग्वेज लेखिदिएको छु कपीमा, त्यही भनेर क्या। जस्तै कि अब आर भेक्टर चाहिँ केसँग इरेस्पेक्टिभ अफ पोइन्ट एट विच मोमेन्ट इज टेकन हो कि न। आर भेक्टर भनेको इरेस्पेक्टिभ अफ पोइन्ट एट विच मोमेन्ट अफ टेकन मोमेन्ट इज टेकन भयो कि भएन। यो एउटा फोर्स भयो, यो अर्को फोर्स भयो, आर भनेको त यो भयो। कहाँनिर मोमेन्ट लियोसँग सरोकार भयो, इरेस्पेक्टिभ भइसकेपछि यो कपललाई फ्री भेक्टर बनाउन जान्छ भनेर लेखिदिएको छु मैले कपीमा। तर अब यो नलेखेर तिमीहरूलाई अब एक्जाममा डिराइभ के अरे प्रुफ द्याट कपल इज अ फ्री भेक्टर भनेर सोध्छ है। सुनिरहेछ? यसको चाहिँ अब यो प्रुफ गरिदियो भने सजिलो। किताबमा नि यही प्रुफ छ होइन, त्यो अहिले भनेको मैले भनेको पार्ट छैन किताबमा। कपल इज अ फ्री भेक्टर त्यसरी नै इस्टाब्लिस गर्न मिल्छ भनेर भन्न खोजेको। र अब कपललाई फ्री भेक्टर देखाउँ है हामी। एउटा फोर्स यस्तो छ हामीसँग, अर्को फोर्स यस्तो छ है। अब हामीले यहाँनिर एक्सिस बनाइदिउँ, यसलाई एक्स एक्सिस बनाइदिएँ, यसलाई के भनौँ मैले अब वाइ एक्सिस भने, यसलाई मैले जेड एक्सिस भन्यो भनेपछि एउटा फोर्स हामीसँग एफ छ होइन, अर्को फोर्स एफ माइनस एफ हो है यो हुन चाहिँ। तर एफै भने मैले अहिलेको लागि, किन भन्दाखेरि एफ त एफै हो नि होइन। यहाँसम्मलाई इन्डिकेट गरौँ फोर्सले, यहाँसम्मलाई इन्डिकेट गरौँ फोर्सले है। भनिसकेपछि अब यसलाई ओ भने, त्यसपछि यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने। यो ए भनेको कति बराबर हुनुभयो, यो स्क्वायर यसले बनाएको चाहिँ यो यति ए बराबर भयो अरे भने, यो बी बराबर भयो भने ए को कोअर्डिनेट भन त मलाई। एबीसीडी को कोअर्डिनेटहरू भन, एबीसी र ओ को कोअर्डिनेट भन त। ए भनेको 1,0, बी भनेको 1,b हुने भयो, सी भनेको 0,b हुने भयो होइन त। डाइमेन्सनमा देखाउँदाखेरि 0,0 भएन र 1,00। यो अहिले यसलाई इग्नोर हान्दियो न ल, यही मात्रै हेर नै अहिलेको लागि 0,0 नै हो। भन्नु खोजेको 3 डाइमेन्सनमा पनि एक्सटेन्ड गर्नु मिल्छ भनेर मात्र देखाउनु खोजेको। एकदम 0,0 नै हो त्यो। ल सबै 0 हुन्छ, कमा 0 हुन्छ लास्टमा, किनभने यो हामीले त एकदम एक्स वाइ प्लेनमै मात्रै राखेको छौँ क्या अहिले एफलाई है। अब भनिसकेपछि के भन्दाखेरि प्रुफ चाहिँ के भन्दाखेरि प्रुफ हियर वी हेभ, मैले लेखाइन है सबैजनाले, अब कोही पनि छैन म बुझाउँछु मात्र ल है त। थ्योरी पार्ट लेखाइन, मतलब भन्नु खोजेको ल्याङ्ग्वेज लेखाइन क्या। दुईटा फोर्स छ, एउटा एफ फोर्स छ बी र सीमा एक्ट गर्ने, अर्को फोर्स छ ओ र एमा, अर्को एफ फोर्स छ जुनको चाहिँ डिरेक्सन अपोजिट छ, ओ र एतिर जान्छ, अर्को फोर्स चाहिँ बी र सीतिर जान्छ, डिरेक्सन अपोजिट तर लाइन अफ एक्सन प्यारलल छ भने मैले होइन। अनि त्यति भनिसकेपछि मैले अर्को के भन्छु भन्दाखेरि अब हामीले यो कपल फ्री भेक्टर हो भनेर देखाउनुको लागि के गर्नु पाइयो, यहाँनिर जुनसुकै पोइन्टमा पनि मोमेन्ट लिँदाखेरि चाहिँ एउटै भ्यालु आउँछ भने त्यो फ्री भेक्टर भयो कि भएन। To prove that couple is a free vector, we can take moment at any point in here होइन। भनिसकेपछि सबसे फर्स्टमा मैले के गर्छु भन्दा मोमेन्ट अबाउट ओ लिएँ। मोमेन्ट अबाउट ओ लिँदाखेरि फोर्स कति हुन्छ, आर क्रस एफ हो। यो भनेको यो त 0 हुने भयो, यसले दिने यो फोर्सले दिने मोमेन्ट अबाउट ओ 0 हुने भएको भन। यो फोर्सले ओरिजिनमा दिने मोमेन्ट 0 हुने भएको भन। लाइन अफ एक्सनमै छ कि हेर न यो पोइन्ट, भनिसकेपछि 0 हुने भयो होइन। पर्पेन्डिकुलर डिस्टेन्स छ त यो र यो बिचमा,
यो र यो फोर्स बिचमा परपेन्डिकुलर डिस्टेन्स छ त, यो त एउटै लाइन अफ एक्सनमा छ, यसले 0 दिनुभयो। तर यसले त के दिने भयो भन्दाखेरि आरसी देखिबाट सी पोइन्ट ओ सम्म अनि इन्टु एफ बराबर दिने भयो। आरसी भने आरसीको भनेको के हो भन्दाखेरि बीजे हो नि त, बी इन जे डिरेक्सन है, अथवा यस्तो गरौँ न 0, बी माइनस 0, 0 यो भनेको त्यही हो इन्टु, अब यसलाई मैले एफ यो अपोजिट डिरेक्सनमा छ भने माइनस एफ आई भेक्टरले रिप्रेजेन्ट गरेँ है, बुझिरहेको छ यो। अब यहाँ दिइराख्नु परेन, इज इक्वल टु बीजे इन्टु माइनस एफ आई हुने भयो है, भनेपछि बी अनि त्यसपछि एफ हुने भयो, अनि जे क्रस आई भनेको के हुने भयो, जे क्रस आई भनेको के होइन माइनस के, भनिसकेपछि माइनस माइनस प्लस भयो, बिएफ इन के डिरेक्सन हुने भयो है, बुझिन्छ यो। त्यसै गरी अब अर्को पोइन्टमा मोमेन्ट लिउँ। मोमेन्ट अबाउट कहाँनिर लेख्छु मैले भन्दा मोमेन्ट अबाउट एमा लिउँ है। मोमेन्ट अबाउट ए भयो भने आर क्रस एफ नै हो फर्मुला त, तर अब के को बिचमा भन्ने हो, यहाँनिर मोमेन्ट लियो भने फेरि अब यो फोर्सले त 0 दिनु भयो, यही फोर्सले मात्रै दिनु भयो, सेम नै हुने भयो के, त्यही पनि हेरौँ न। मोमेन्ट अबाउट ए लियो भने सी ए हुने भयो होइन, आर कहाँदेखिबाट सीबाट एसम्म लिएको इन्टु एफ भेक्टर हुने भयो, भनिसकेपछि आरसिए भनेको के हो भन्दाखेरि 0, बी माइनस ए, 0 हो कि होइन यसको कोअर्डिनेट आई र जे को टर्ममा, अनि त्यसपछि माइनस एफ आई भेक्टर इज इक्वल टु माइनस एआई, ओ माई गड के गरेँ मैले हो, माइनस एआई प्लस बिजे इन्टु एफ भेक्टर, एफ को आई भेक्टरसम्म बराबर हुने भयो है। यो करेक्ट बुझेछ नि, यसलाई र यसलाई घटायो माइनस एआई आयो, यो 0 इन्टु आई प्लस बी इन्टु जे हो, 0 इन्टु ए इन्टु आई प्लस 0 इन्टु जे हो क्या, त्यही भएर यो माइनस एआई प्लस बिजे हुने भयो होइन। यो हजुर एमए इज इक्वल टु आर क्रस एफ है, यो फर्मुला बेसिक फर्मुला लेखेँ, आर सीबाट एमा होइन त, सी मतलब ए पोइन्टबाट सीतिर जानुपर्छ भनेपछि सिए लेखिन्छ, थाहा छ नि यो ए पोइन्टबाट सीतिर जानुपर्ने छ हामीलाई, परपेन्डिकुलर डिस्टेन्स सिए, सी ड्यास सी बाई ए इन्टु एफ भेक्टर गरेँ होइन। अब आरसिए भनेको 0, बी होइन त कोअर्डिनेट यसको, 0 आई प्लस बिजे हो नि यो भनेको, माइनस एआई प्लस 0 जे होइन त, क्रस माइनस एफआई के, एफ को डिरेक्सन आईतिर छ मतलब एक्स एक्सिसतिर छ तर नेगेटिभमा छ भनेपछि माइनस एफआई हुने भयो। अब यसलाई पहिला सुरु प्लस माइनस ओपन गरिदियो भने 0 माइनस ए भनेको माइनस ए आई डिरेक्सनतिर प्लस बी माइनस 0 भनेको बी जे डिरेक्सनतिर इन्टु एफ भेक्टर कतातिर छ आईतिर छ नेगेटिभ छ होइन। भनिसकेपछि अब यसलाई र यसलाई क्रस गर्दाखेरि आई क्रस आई कति हुन्छ मलाई कसैले भन्नु त, आई क्रस आई 0 म्याम, किन 0 हुन्छ, आई स्क्वायर साइन थीटा हुने भयो, साइन थीटा भनेको यो केसमा एउटै डिरेक्सनतिर छ भने 0 हुने भयो होइन, साइन 0 भनेको 0, त्यही भएर आई क्रस आई चाहिँ 0 हुन्छ। भनेपछि कि यो र यो टर्म माइनस एआई क्रस माइनस एफजे भनेको यो चाहिँ के हुने रहेछ 0 बराबर हुने रहेछ, प्लस बीजे क्रस माइनस एफआई होइन, यो भनेको बीएफ जे क्रस आई हुने भयो, जे क्रस आई हुने भयो होइन, यो भनेको बीएफ के हुने भयो, फेरि पोजिटिभ नि आयो देखिएन कि क्या हो, बीएफ के हुने भयो, बुझिन्छ। अब फेरि अब अर्को पोइन्टमा मोमेन्ट लिउँ, यही प्रुभ गर्नको लागि मोमेन्ट एट पोइन्ट बी लिउँ। अब मोमेन्ट एट पोइन्ट बी लिँदाखेरि फेरि के हुन्छ, आर यो भेक्टरले त 0 मोमेन्ट दिन्छ, यो फोर्सले त 0 मोमेन्ट दिन्छ नि यहाँनिर, किन भन्दाखेरि यो यही पोइन्टमा छ, लाइन अफ एक्सनबाटै त्यो जहाँनिर मोमेन्ट लिने हो त्यहीँबाट लाइन अफ एक्सन पास हुने भइसकेपछि यसको कारणले आउने के हो मोमेन्ट 0 हुने भयो भनेपछि यो फोर्सको कारणले मात्रै मोमेन्ट आउने भयो। आर यहाँदेखिबाट यसको लाइन अफ एक्सन कहाँनिर सुरु भएको छ भन्दाखेरि एबी, एबाट बी इन्टु एफ भेक्टर हुने भयो है, इज इक्वल टु आरएबी भनेको के हो भन्दाखेरि
के हो एआई प्लस बिजे माइनस एआई प्लस 0 इन्टु जे हो क्या नि यो भनेको क्रस। अब यो त पोजिटिभतिर छ एफ आई डिरेक्सनतिर गयो क्या बुझिरहेछ यो कहीँनिर गएर बुझेको छैन भने सोध है इज इक्वल टु यो र यो काटिहाल्यो होइन बी जे डिरेक्सन इन्टु एफ आई डिरेक्सन हुने भयो के बिग्रियो यहाँ के बिग्रियो म्याम हजुरले नोट हालिदिनु भयो र एकछिन यो उल्टो भयो यहाँनिर एबी नै भए पनि ए र 0 हुने भयो यहाँ चाहिँ ए र बी हुने भयो क्या उल्टो भएछ मैले ए र 0बाट ए र बी मोमेन्ट अबाउट बी हो नि त बी भइसकेपछि यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेपछि चाहिँ पहिला सुरु यसले यहाँबाट चाहिँ यो घटाउनुपर्छ क्या यो बुझिरहेछ है यो किन यो गरेको भनेर बुझिन्छ नि होइन जहाँबाट लिने हो जुन पोइन्टबाट मोमेन्ट लिने हो होइन जस्तै कि यो ओ पोइन्टबाट मोमेन्ट लिने हो र यो ए पोइन्टमा मोमेन्ट लिने हो भने पहिला सुरु यसको भ्याल्यु माइनस यसको भ्याल्यु घटाइन्छ है यो पोइन्टबाट मोमेन्ट लिने पोइन्ट है यो चाहिँ मोमेन्ट लिने पोइन्ट है यो पोइन्ट चाहिँ जहाँनिर भेक्टर एक्ट गरेको छ फोर्स एक्ट गरेको छ भनिसकेपछि त्यो फोर्स एक्ट गरेको पोइन्ट माइनस मोमेन्ट जहाँ लिएको पोइन्ट हो त्यसलाई डिफरेन्स गर्ने भनिसकेपछि फोर्स एक्ट गरेको यहाँनिर छ एमा त्यही भएर ए कमा 0 हुने भयो अनि अब अर्को मोमेन्ट हामीले यहाँ बीमा लिएको छौँ ए र बी भयो त्यही भएर यति आउँछ अब यो माइनस बिजे आउँछ भनिसकेपछि बिएफ जे क्रस आई भनेको यहाँ माइनस आउने भयो जे क्रस आई भनेको माइनस के हो माइनस माइनस प्लस भयो बिएफ के बुझिरहेछ है जतिजना छ त्यतिजनाले बुझिरहेछ नि है गाइज सबैले ब्लड देखिरहेछ डाटा चलाइरहेको छु कि के हो क्लियर आइरहेछ मैले त डाटै चलाइरहेको छु त नेट बत्ती आए पनि खै ल हेर है बुझ्यो बिएफ के आयो भने चाहिँ हरेक पोइन्टमा चाहे यहाँ ल्याउँ अब फेरि तिमीले यहाँ लिँदा पनि हुन्छ यहाँ लिँदाखेरि के गर्नु पर्यो यो पोइन्ट माइनस यो पोइन्ट गर्नुपर्छ है आर गर्दाखेरि चाहिँ जहाँनिर फोर्स एक्ट गरेछ त्यो पोइन्ट माइनस जहाँनिर मोमेन्ट लिएको त्यहाँनिरको पोइन्ट माइनस गर्ने हो है त्यो गर्दाखेरि पनि यही भ्यालु आउँछ अब कन्क्लुजन अब यति गरिसकेपछि कन्क्लुजन लेख्दियो भने एमओ इज इक्वल टु एमए इज इक्वल टु एमबी रहेछ भने चाहिँ जहाँ पोइन्टमा मोमेन्ट लिँदाखेरि पनि के आउने रहेछ 0 नै आउने रहेछ अब तिमीले यहाँ किन ओ ए बीमै लिनु म यहाँनिर लिन्छु भनेर तिमी जोस्यो भने ल्याऊ पाइन्छ त्यो लिँदाखेरि पनि त्यही नै गर्ने हो तिमीले अब एक्स वाइ जेड कोअर्डिनेट लेख्न पर्यो र यो पोइन्टको पनि एक्स वाइ जेड कोअर्डिनेट चाहिँ सपोज गर्नु पर्यो त्यो दुईटा बिचको डिफरेन्स गर सायद मोमेन्ट सेम नै आउनुपर्छ त्यही अब आई इन्टु जे आई क्रस जे भनेको के हो जे क्रस आई भनेको माइनस के हो यस्तो कुराहरूलाई ध्यान दियो भने जुनसुकै पोइन्टमा राख्दाखेरि पनि मोमेन्ट सेम नै आउने रहेछ त्यो भनेको के हो बी इन्टु एफ रहेछ किन नि बी भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो भने बी इन्टु एफ रहेछ मोमेन्ट भनेको अब के डिरेक्सन भनेको यो एक्स र वाइ आई र जे डिरेक्सन भने के भनेको आउटवर्ड डिरेक्सनमा के डिरेक्सनतिर जाने रहेछ भनेर बुझिन्छ अथवा यो केसमा यो एक्स र वाइ प्लेन हो भने यसरी आउने रहेछ भनेर बुझिन्छ मुभमेन्टको सेन्स चाहिँ है त ल अब यो सोच है एक्जाम हजुर रेकर्ड गरेको छु तर अब तिमीहरूले के चाहिँ रेकर्डिङ सुन्छौ हो त्यत्रो 5th क्लासमा अब र यति भइसकेपछि अब हामीले म यहाँ यो लेख है स्टेप्स टु फाइन्ड स्टेप्स टु फाइन्ड द रिजल्टेन्ट अफ कोप्लानर यसबाट न्युमेरिकल आउँछ है टन्न कहिले सोध्छ कहिले सोध्दैन तर हेरी मतलब यो च्याप्टरबाट आइराख्ने न्युमेरिकल भनेको यहाँबाट पनि हो यो पोइन्टबाट कन्करेन्ट फोर्स सिस्टम यो भनेको के हो थाहा छ नि हैन कोप्लानर नन कन्करेन्ट फोर्स सिस्टम भनेको के हो एउटै पोइन्टबाट पास हुँदैन फोर्सेसहरु तर एउटै प्लेनमा चाहिँ पर्छ
यो XY प्लेन भयो, फोर्स एउटा यस्तो छ, एउटा यस्तो छ, अर्को यस्तो छ। ल यो एउटा लाइन अफ एक्सन यहाँ भयो, एउटा लाइन अफ एक्सन यहाँ भयो, एउटा लाइन अफ एक्सन यहाँबाट। यो केसमा यो कन्करेन्ट देखिए पनि यो र यो फोर्स चाहिँ कन्करेन्ट होइन है। यस्तो भयो भने कसरी सल्भ गर्ने भन्ने कुरा है। सबसे फर्स्टमा रिजल्भ द गिवन फोर्सेस। स्टेप्स लेख है, हरिजोन्टल्ली एन्ड भर्टिकल्ली। समेसन एफएक्स गर्नु पर्यो होइन, एन्ड भर्टिकल्ली समेसन एफवाई। यहाँ इक्विलिब्रियमको कुरा आएको छैन है। समेसन एफएक्स इक्वल 0 हुनुपर्छ, समेसन एफआई 0 हुनुपर्छ भन्ने कुरा छैन, किनभने यहाँ इक्विलिब्रियम कन्सेप्टलाई हेरेको छैन हामीले, त्यो फोर्सले गर्न सक्ने इम्प्याक्टहरूलाई मात्र हेरेको छौँ। अब अर्को के भन्दाखेरि रिजल्टेन्ट आउने भयो। त्यस्तो भइसकेपछि यदि इक्विलिब्रियममा थियो भने रिजल्टेन्ट 0 आउँथ्यो होइन। सो डिटरमाइन द रिजल्टेन्ट अफ फोर्सेस भने आर भनेको कस्तो हुन्छ, रुट अन्डर समेसन एफएक्स को होल स्क्वायर प्लस समेसन एफआई को होल स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। किन? पी कम्पोनेन्ट प्लस क्यू कम्पोनेन्ट प्लस 2pq cos थीटा हो कि होइन? हो कि होइन हाम्रो फर्मुला? r is equal to p root under p square plus q square plus 2pq cos थीटा। अब दुईटा 90 डिग्री भइसकेपछि cos कति हुने भयो? ए छोड्दियो, यो नसोच, यो एकदम गडबड भइसक्यो अलरेडी। जस यो हो है, तर त्यस्तै गरी आउँछ। त्यस्तै के गर्यो भने एउटा हरिजन्टल कम्पोनेन्ट समेसन एफएक्स यतातिर हुने भयो, यतातिर समेसन एफआई हुने भयो है। के थियो फर्मुला? समेसन एफएक्स को स्क्वायर प्लस समेसन एफवाई को स्क्वायर प्लस 2pq cos थीटा होइन। थीटा अहिले 90 डिग्री छ भनेपछि cos 90 भनेको के हो? 0 होइन। यो कम्पोनेन्ट गयो नि, त्यही भएर समेसन एफएक्स स्क्वायर प्लस समेसन एफआई स्क्वायर हुने भयो कि रिजल्टेन्ट। बुझेको छ नि है? त्यहीँबाट आएको हो यो, नसोच होइन, सोच, त्यही नै हो। आगे त्यसरी हो, समेसन एफएक्स सबै एक्स डिरेक्सनतिर भयो, समेसन एफआई सबै वाइ डिरेक्सनतिर भयो, रिजल्टेन्ट चाहिँ यसरी निकाल्ने। अब रिजल्टेन्टको म्याग्निट्युड निकालिसकेपछि डिरेक्सन अफ रिजल्टेन्ट कस्तो हुन्छ? यो डिटरमाइन द म्याग्निट्युड अफ रिजल्टेन्ट फोर्स है। म्याग्निट्युड अफ रिजल्टेन्ट फोर्स, डिरेक्सन अफ रिजल्टेन्ट फोर्स कस्तो हुन्छ? समेसन एफवाई बाइ समेसन एफएक्स होइन त? के अरे फाइन्ड द डिरेक्सन। टाइम 8:40 सम्म हो। यहाँसम्म चाहिँ लेख न, एउटा डिरेक्सनसम्म लेख, त्यसपछि लाइन अफ एक्सन पत्ता लगाउने कुरा म भोलि भन्छु, अनि एउटा न्युमेरिकल पनि गराउँछु होइन। त्यसपछि मोमेन्टबाट फोर्सलाई ट्रान्सफर गर्ने कसरी यताउता त्यो भोलि सिद्धाउनुपर्छ है। विथ रेस्पेक्ट टु एक्स एक्सिस पोइन्ट 3 सम्म लेख है अहिले। यो भनेको कति हो? tan थीटा इज इक्वल टु समेसन एफवाई अपन समेसन एफएक्स होइन। देयरफोर थीटा इज इक्वल टु tan इन्भर्स समेसन एफवाई अपन समेसन एफएक्स है। अब यसले के जनाउँछ? तिमीलाई यो डिरेक्सन थीटा त दियो होइन, एक्स एक्सिससँग थीटा एङ्गल त दियो। अब यो फोर्स यतातिर डिरेक्ट हुन्छ कि उतातिर डिरेक्ट हुन्छ कि अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ, कसरी थाहा हुन्छ? यही समेसन एफवाई र समेसन एफएक्सबाट। अब हाम्रो एफवाई को भ्यालु नेगेटिभ आएको छ र एफएक्स को भ्यालु पनि नेगेटिभ आएको छ भने के बुझिन्छ? दुईटैको भ्यालु नेगेटिभ आएको छ भने रिजल्टेन्ट यस्तो हुनु पर्यो कि परेन? यसले यता दिनु पर्यो, अर्कोले यतातिर डाउनवर्ड दिनु पर्यो, अर्कोले राइटतिर दिनु पर्यो। त्यसै गरी एफवाई पोजिटिभ आएको छ, एफएक्स नेगेटिभ आएको छ भने कस्तो बुझ्नु पर्यो? एक्स डिरेक्सनतिरको रिजल्टेन्ट यतातिर जानु पर्यो, वाइ डिरेक्सनको यतातिर जानु पर्यो होइन त? रिजल्टेन्ट यस्तो हुने भयो। त्यसै गरी एफवाई हाम्रो नेगेटिभ आएको छ, एफएक्स पोजिटिभ आएको छ भने के गर्ने? एफएक्स यतातिर जानु पर्यो, एफवाई यतातिर जानु पर्यो, यसको रिजल्टेन्ट यस्तो खाले होला। अब एक्स एक्सिससँग बनाएको एङ्गल त थीटा भइहाल्यो, यो केसमा पनि थीटा भइहाल्यो, यो केसमा पनि थीटा भइहाल्यो। त्यसै गरी हाम्रो एफवाई
एफवाई पनि पोजिटिभ एफएक्स पनि पोजिटिभ छ भने कस्तो हुनुपर्ने भयो, एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ यस्तो खाले हुने भयो। यो थीटा एङ्गल भइहाल्यो, बुझिन्छ नि होइन। यसले त्यो देखाउँछ किताबमा क्वाड्रान्ट लेखेको छ, क्वाड्रान्टको त्यो सधैँभरि सिद्धान्त ट्रु होल्ड हुँदैन। जस्तै कि भन्नाले मैले के भन्न खोजेँ भन्दाखेरि तिमीले यो पोइन्ट एमा मुभमेन्ट लिएछौ अरे होइन, तिम्रो तर थीटा चाहिँ अझै पनि नेगेटिभ आयो अरे, दुइटै नेगेटिभ आयो अरे भन्नाले यो पोइन्टमा फर्स्ट थर्ड क्वाड्रेन्टमा पर्नु पऱ्यो नि होइन। त्यसरी हेर्ने हो भने त हेर त थर्ड क्वाड्रेन्टमा फोर्स पर्छ भनेर भन्नु भनेको कतै तिमीले यहाँतिर फोर्स बनाउन सुरु गर्यो भने यहाँतिर नपर्ला जस्तो सोध्छौ नि त, तर त्यस्तो हुँदैन क्या। यो यहाँ पनि पर्न सक्छ क्या, यसरी पनि जान सक्छ क्या यो फोर्स। त्यही भएर त्यो थर्ड क्वाड्रेन्टवाला मतलब फोर्स हेर्दाखेरि त फर्स्ट क्वाड्रेन्टमै परेछ नि त। तिम्रो सबै फोर्सेसहरू यसरी छ अरे यसरी छ अरे यसरी छ अरे, यो क्वाड्रेन्टमा तिमीले प्लेस गर्यो भने तिम्रो रिजल्ट्यान्ट चाहिँ अब थर्ड क्वाड्रेन्टमा पुग्छ भनेर भन्न पाइन्छ त। रिजल्ट्यान्ट चाहिँ यही फोर्सेसकै कतै पोइन्टतिर बिचतिरै पर्ला नि त होइन। त्यही भएर त्यो क्वाड्रेन्टको कन्सेप्ट चाहिँ झुकिन्छ होइन। बरु त्योभन्दा यसरी बुझ्यो हुन्छ एफएक्स र एफवाईको डिरेक्सन हेर्ने, अनि त्यही अनुसार इन्क्लिनेसन चाहिँ कतातिर हुन्छ भनेर बुझ्न पर्यो। ल अब यसपछि अर्को स्टेपमा मैले लाइन अफ एक्सन पत्ता लगाउने कसरी भनेर लेखेको छु होइन। त्यो चाहिँ म अब अर्को क्लासमा